स्थगित भएमा वा विद्युत आपूर्ति अन्य क्षेत्रबाट लिन सहज भएमा लाइन सञ्चालन हुने बेहोराको सूचना ग्राहक वर्गमा जानकारीको लागि प्रसारण गरिएको छ। साथै ग्राहक वर्गमा विद्युत कटौतीबाट पर्न गएको असुविधा प्रति हामी क्षमा प्रार्थी छौं। नेपाल विद्युत प्राधिकरण बिरगंज वितरण केन्द्र। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। नमस्कार अनि हार्दिक स्वागत। रेडियो सान्वी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम जन आवाजमा यहाँलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता मुकेश गदी। सीधा कुरा, प्रश्न विचार, आम जनताको प्रतिनिधिमूलक आवाज कार्यक्रम जन आवाज मार्फत देशको समसामयिक राजनीतिक घटनाक्रम, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग सरोकार राख्ने हरेक समय सान्दर्भिक विषयमा बहस र छलफल गर्ने गर्दछौं। कार्यक्रम जन आवाज मार्फत आम जनताका समस्या सम्बन्धित निकायसम्म पुर्याउने र त्यो समस्या समाधानका निमित्त सम्बन्धित निकायलाई जिम्मेवार र जवाबदेही बनाउने प्रयास पनि यस कार्यक्रम मार्फत हामी गर्ने गर्दछौं। कार्यक्रम जन आवाजको आजको बहस विशेष गरी देशमा यतिखेर व्यापक चर्चा परिचर्चा भइरहेको विषय एमसीसी सँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौं। कार्यक्रम जन आवाजको आजको बहस र छलफलमा खास गरी अहिले हेर्दाखेरि 5 दलीय सत्ता गठबन्धनको बैठक सुरु भएको छ। खासमा भोलि हुने प्रतिनिधि सभा बैठकमा एमसीसी टेबुल गर्ने विषयमा सर्वसहमति बनाएर सत्ता गठबन्धनलाई विश्वासमा लिएर चाहिँ एमसीसीलाई अघि बढाउने विषयमा आज निर्णायक वार्ता र छलफल हुँदैछ। खास गरी 4 गतेको दिन एमसीसी प्रतिनिधि सभा बैठकमा टेबुल हुन्छ कि हुँदैन भने अन्यलका बीच सत्ता गठबन्धन दलमा असहमति देखिएपछि र सत्ता साझेदार दल नै आन्दोलनमा उत्रिएपछि 4 गतेको प्रतिनिधि सभा बैठकमा टेबुल भएन। अनि त्यसपछि चाहिँ एमसीसी कै विषयलाई लिएर फेरि भोलि हुने प्रतिनिधि सभा बैठकमा तयारी भइरहेको छ। एमसीसी लाई टेबुल गर्ने र एमसीसी पारित हुन्छ कि हुँदैन। पछिल्लो क्रममा हेर्दाखेरि विगतमा एमसीसी का पक्षमा रहेका माओवादी केन्द्र यतिखेर खुलेरै एमसीसी को विरोधमा उत्रिएको छ। माओवादी केन्द्रसँगै नेकपा एकीकृत समाजवादी पार्टी लगायत विभिन्न कम्युनिस्ट पार्टीहरू एमसीसी को विरोधमा नै उत्रिएका छन्। हिजो नयाँ बानेश्वर स्थित प्रतिनिधि सभा भवन अगाडि चाहिँ विरोध नै गरे, ढुङ्गामुढा समेत भयो। आज सत्ता गठबन्धनका 5वटै दलहरूको आज बैठक बसिरहेको छ। खासमा 5 दलीय सत्ता गठबन्धनको बैठक सुरु भएको छ। आज अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता संसदबाट अनुमोदन गराउने विषयमा छलफल अहिले चलिराखेको छ। खासमा आजको बैठक एमसीसी सम्झौता टेबुल गर्ने विषयमै गठबन्धन भित्र विवाद देखिसकेपछि अब त्यसलाई कसरी अगाडि बढाउने त
लगायत विभिन्न विषयमा अहिले बैठक चलिरहेको छ प्रधानमन्त्री निवास बालुवाटारमा। खासमा हेर्दाखेरि सत्ता गठबन्धन बीच एमसीसीलाई लिएर अब सत्ता गठबन्धन रहन्छ कि टुट्छ त्यो पनि शंका उपशंकाहरू भइराखेका छ। यसको बारेमा पनि आजको जुन बैठक भइरहेछ त्यो एकदम निर्णायक बैठक छ र आज केही न केही यदि एमसीसी सत्ता गठबन्धनका माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, त्यसैगरी जनता समाजवादी पार्टी तत्काल अहिलेकै अवस्थामा एमसीसी पारित नगर्न चाहिँ अडानमा रहेका छन् र त्यो स्वरूप उनीहरू हिजो प्रदर्शन पनि गरेका छन् र भोलि हुने प्रतिनिधि सभाको बैठकमा के हुन्छ त लगायत विभिन्न विषयमा हामी आज बहस र छलफल गर्ने प्रयास गरिराखेका छौं। आजको जनआवाजको बहसमा हामी नेकपा माओवादी केन्द्रका संघीय सांसद माननीय शिवकुमार मण्डलज्यूसँग हामी बहस र छलफल गर्न प्रयास गरिराखेका छौं। खासमा पछिल्लो समय एमसीसी को पक्षमा रहेको नेकपा माओवादी केन्द्र अहिले आएर एक्कासी खुलेरै विरोधमा उत्रिएको छ। किन? भोलि हुने प्रतिनिधि सभा बैठकमा एमसीसी अनुमोदन गर्न दिन्छ त माओवादी केन्द्रले? अबको बाटो चाहिँ नेकपा माओवादी केन्द्रको के होला त? गठबन्धन भित्रै गठबन्धनमा बसेरै जान्छ कि गठबन्धन तोडेर अगाडि बढ्छ लगायत विभिन्न विषयमा आज हामी बहस र छलफल गर्ने प्रयास गरिराखेका छौं। खासमा हेर्दाखेरि अहिले एकातिर स्थानीय तह निर्वाचनमा सहभागी हुनका निमित्त निर्वाचन आयोगले दल दर्ता गर्नका लागि निमित्त दलहरूलाई आह्वान गरेको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन वैशाख 30 गते गर्नका निमित्त आफ्नो तयारी तीव्र रूपमा अगाडि बढाएसँगै नेपालमा पछिल्लो जुन राजनीतिक घटनाहरू विकसित भइराखेका छन् ती घटनाहरूले कहीं न कहीं शंका उपशंका उब्जिराखेका छन् कि निर्धारित समयमा निर्वाचन सम्पन्न हुन्छ कि हुँदैन। खासमा हेर्दाखेरि विगतमा स्थानीय तहको निर्वाचन नेपालको संविधानको धारा 215, 216 र 225 लाई हेर्दाखेरि जति पनि निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको कार्यकाल 5 वर्षको परिकल्पना गरेको छ। तर वैशाख 30 गते निर्वाचन गराउँदाखेरि हाम्रो देशमा 3 चरणमा स्थानीय चुनाव विगतमा भएको थियो र हाम्रो प्रदेशमा खास गरी मध्य प्रदेशमा असोज 2 गते निर्वाचन सम्पन्न भएको थियो। असोज 2 गते निर्वाचन सम्पन्न भएका जनप्रतिनिधिहरूको कार्यकाल 5 वर्ष पुगिराखेका छैन, जसका लागि मध्य प्रदेशकै भंगा नगरपालिकाका मेयरले सर्वोच्चमा रिट दिन जाँदाखेरि त्यतिखेर कर्मचारी प्रशासनले दरपिट गरेको थियो र हिजो मात्रै सर्वोच्च अदालतले त्यो दरपिट चाहिँ गलत थियो, त्यसको बारेमा बहस हुनुपर्छ भन्ने कुरा खोलिदिएको छ। अब यो सँगै फेरि स्थानीय तहको निर्वाचन आयोगले एकै चरणमा गर्ने तयारी गरिरहँदाखेरि फेरि यहाँनिर शंका उपशंका भइराखेको छ कि फेरि एकै चरणमा वैशाख 30 गते निर्वाचन सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरा व्यापक चर्चामा छ। हामी निरन्तर जनआवाज मार्फत आम जनताका समस्या सम्बन्धित निकायसम्म पुर्याउने र त्यो समस्या समाधानका निमित्त सम्बन्धित निकायलाई जिम्मेवार बनाउने साथै देशको विभिन्न राजनीतिक घटनाक्रमहरू, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग सरोकार राख्ने हरेक समय सान्दर्भिक विषयमा बहस र
छलफल गर्ने गर्दछु। सम्बन्धित निकायका व्यक्तिहरूसँग, सम्बन्धित निकायका जिम्मेवार पदाधिकारीसँग, जनप्रतिनिधिहरूसँग हामी बहस र छलफल गर्ने गर्दछौँ। अहिले स्थानीय तहको मिति घोषणा भएसँगै हरेक पालिकाहरूमा, हरेक जिल्लामा हेर्दाखेरि निर्वाचनको तयारीमा प्रत्येक दलहरू जुटिसकेका छन्। तर यो पछिल्लो घटनाहरूले गर्दाखेरि कहीँ न कहीँ जुन उत्साहका साथ निर्वाचनमा होमिनु पर्ने हो त्यति उत्साह अहिले देखिएको छैन। तैपनि निर्वाचनमा सहभागी हुने, पार्टीले उम्मेदवारी घोषणा नगरे पनि अहिले सामाजिक सञ्जाल मार्फत कतिपय उम्मेदवारहरूले आफ्नो उम्मेदवारीहरू सार्वजनिक गरिराखेका छन्। पार्टीले टिकट दिन्छ कि दिँदैन, कुन पार्टीबाट लड्ने हो, तर स्वतन्त्र रूपमा अहिले जुन प्रतिस्पर्धाहरू भइराखेका छन् र त्यसको माहौलहरू बनिराखेका छन्, पक्कै कहीँ न कहीँ स्थानीय तहमा भएका पछिल्लो क्रममा जतिखेर आम जनताको जुन जनभावना थियो, जनचाहना थियो कि स्थानीय सरकार आइसकेपछि विकासको जुन एउटा अवरोध भएको थियो, जनप्रतिनिधि विहीन भएको अवस्थामा 15 वर्षदेखि, त्यो अवस्थाबाट एउटा नयाँ अवस्थाको सिर्जना हुनेछ र विकासका विभिन्न सेक्टरहरूमा विकास हुनेछ भन्ने आम जनताको चाहना थियो। र त्यही जनचाहना बमोजिम हरेक आम जनताले नयाँ संरचना आयो। नयाँ संरचना आए पनि नयाँ फेस, नयाँ व्यक्तिहरूलाई, युवाहरूलाई चाहिँ उहाँहरूले 5 वर्षका लागि शासन गर्नका निमित्त स्थानीय सरकारमा आफ्नो जनमत दिएर पठाएका थिए। तर कतिपय स्थानीय तहको कुरा गर्दाखेरि जनताको जनभावना बमोजिम विकास हुन पाएन। बजेट वर्षेनी करोडौं करोड बजेटहरू खर्च भएका छन्, तर विकास जुन हुनुपर्ने हो त्यो विकास सन्तुलित भए छैन। खासमा हेर्दाखेरि हामी विभिन्न विषयमा बहस र छलफल गर्ने प्रयास गरिराखेका छौँ। आजको बहस विशेष गरी हामी अहिले हेर्दाखेरि माओवादी केन्द्रका नेता एवं पूर्व आपूर्ति मन्त्री एवं संघीय सांसद माननीय शिवकुमार मण्डलज्यूसँग हामी प्रयास गरिराखेका छौँ। कार्यक्रम जनआवाजको आजको बहसमा यतिखेर एउटा सानो व्यावसायिक विश्राम लिन्छौँ। विश्रामपछि पुनः हामी तपाईहरूलाई आजको विषयमा हामी आजको अतिथिसँग हामी आउनेछौँ। तबसम्म हामी तपाईहरूको लागि एउटा सानो व्यावसायिक विश्राम राख्छौँ। विश्रामपछि पुनः आइरहेछौँ। रेडियो सान्वी 96.4। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, टेन्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगंज, रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34 771 र 9845 58 749। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। ए काका, काहे मुंह दाब के बैठल बानी? का भइल बा? का कहीं ये बबी, देखो ना दांत के दर्द से परेशान बानी। तारा काकियों के सब दांत झड़ गइल बा, नया दांत लगावे के रहलो, साथे पोतिया के शादी की उम्र हो गइल, ओकरो दांत चपवावे के बा। कहाँ जाई समझे नहीं आवत। ए काका, इतने बात ला काहे सोच में डूबल बाड़ो? चलो आजे सब के ले चलतानी शंकर लाल केडिया दांत अस्पताल, बीरगंज पार्क।
यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनआवाजमा। कार्यक्रम जनआवाजको आजको बहस विशेष गरी अहिले खासमा हेर्दाखेरि एमसीसी को विषयलाई लिएर जसरी चर्चा परिचर्चा भइराखेको छ यसै विषयमा हामी केन्द्रित भएर आजको बहसका लागि निम्त्याएका छौं पूर्व आपूर्ति मन्त्री एवं नेकपा माओवादी केन्द्रका संघीय सांसद मान्य शिवकुमार मण्डलज्यूलाई। मान्यजी स्वागत छ यहाँलाई कार्यक्रम जनआवाजमा। धन्यवाद छ। अहिले हेर्दाखेरि खासमा हाम्रो देशमा एमसीसी को चर्चा चारैतिर व्याप चलिरहेको छ। विगतमा माओवादी केन्द्र पनि एमसीसी कै पक्षमा थियो, तर अहिले आएर किन तपाईहरु एमसीसी को विरोध गरिराख्नु भएको छ? अब त्यो तपाईको प्रश्न नै कहिले के रङ भयो भने माओवादी पार्टी कहिल्यै पनि तपाईको एमसीसी को पक्षमा थिएन। तर तपाईको अध्यक्षले एमसीसी को पक्षमा थियो। एमसीसी हामी पारित गराउँछ भन्ने पत्र पनि सार्वजनिक भएको छ नि त। त्यो पत्रको अर्थ नबुझेको कारणले समस्या भएको हो। मुख्य गरिकन यति बेला हाम्रो यो गठबन्धन कुनै परियोजनालाई आधार मानेर भएको गठबन्धन पनि होइन। यो त मुख्य गरिकन लोकतान्त्रिक प्रतिगमनका विरुद्ध लोकतान्त्रिक शक्तिहरूको न्यूनतम साझा सहमति कायम गरेर बनेको गठबन्धन हो र अहिलेसम्म भएको नेपालमा राष्ट्रघाती सन्धि सम्झौताका विरोधी हामी सधैँभरि भयो। त्यति मात्रै होइन, असमान प्रकारका सन्धि सम्झौताको पुनरावलोकनको पक्षधर पनि हामी हो, हाम्रो पार्टी हो। हिजो आन्दोलन गर्दा पनि उठाएको र सरकारमा जाँदा पनि उठाएको विषय हो। त्यसैले त्यो पत्रको मूल आशय के थियो भन्दा हामी राष्ट्रिय सहमति जुटाउने र खास गरिकन अहिले एमसीसीमा रहेको प्रावधान अनुसार जे छ त्यसलाई जस्ताको त्यस्तै पास कुनै पनि हालतमा गर्न सकिन्न। तर यसको लागि चाहिँ राष्ट्रिय सहमति जुटाउन, एमसीसी प्रति चाहिँ राष्ट्रिय सहमति जुटाउन र भएको अहिलेको बुदाहरूमा चाहिँ संशोधन गरेर राष्ट्रहित हुने गरी, राष्ट्र अहित हुने प्रकारका बुदाहरूलाई हटाएर राष्ट्रहित हुने गरी संविधान सम्मत तरिकाले चाहिँ भएको कुराहरूलाई मात्रै उल्लेख गरेर एमसीसी पास गर्ने भनिएको हो। हामीले विदेशी सहायताका विरोधी होइनौँ, तर विदेशी सहायताको नाममा नेपालको सबै क्षेत्रमा गर्ने हस्तक्षेप कानुनी रूपमा होइन, संवैधानिक रूपमा सबै हिसाबले चाहिँ नेपालको संविधानभन्दा माथि राखेर या नेपाल र नेपाली जनताको हित विपरीत हुने प्रकारको गतिविधि र क्रियाकलाप कुनै शक्ति केन्द्रको आडमा चाहिँ यो मुलुकमा चाहिँ गलत नेत्र सोचका साथ आएको कुरालाई हामीले स्वीकार्दैनौँ भनिएको। त्यसर्थ कमरेड अध्यक्ष प्रचण्डले लेखेको कुरामाथि पत्र अझै पनि तपाईँले पढे हुन्छ, यो भ्रम छ कि तपाईहरुको कारणले गर्दाखेरि नेपालमा वैदेशिक लगानीहरू भित्रिने अब सम्भावनाहरू चाहिँ हराएर जान्छन्, खतरा हुन्छ भन्ने कुरा पनि टिक्का टिप्पणी भइराखेका छन्। वैदेशिक लगानी चाहिँ गर्ने देशहरू अब चाहिँ तपाईहरुको यो विरोधले गर्दाखेरि पछि हाम्रै देशलाई घाटा हुन्छ भन्ने पनि बहस चलिराखेको छ। अनि के नेपालीहरू चाहिँ गुलामीलाई स्वीकार्न तयार छ? के यो देशको राष्ट्रिय स्वाधीनता र अस्मिता लुटाउन तयार छ? के यो देशको चाहिँ सार्वभौम अधिकारलाई चाहिँ समाप्त गर्न तयार छ? यदि हाम्रो देशमा विदेशी लगानी यही कारणले हाम्रो राष्ट्रिय अस्मिता, राष्ट्रियता र जनताको हित विपरीत प्रकारको कुनै प्रकारको सहयोग हुन्छ भने त्यो कुरालाई हामी स्वीकार्न जरुरी छैन, एक नम्बर। दोस्रो, यदि यही कारणले विदेशी हस्तक्षेप, विदेशी दमन र विदेशी उसको चाहिँ नियन्त्रणभित्र चाहिँ हाम्रो देश रहने र हाम्रो देश मुलुकमाथि चाहिँ उनीहरू हावी भइराख्ने प्रकारको प्रवृत्ति हामीले चाहिँ स्वीकार्नु पर्ने, या चाहिँ यदि यो कारणले नि त्यस्ता गलत कुरालाई हामीले विरोध गर्दा हामीलाई विदेशी सहायता रोकिन्छ भने रोकियोस्, त्यसो कुनै आपत्तिको विषय छैन। नेपालीहरू जस्तोसुकै कठिन परिस्थितिबाट चाहिँ आफ्नो मुलुकलाई बचाउन र या आफै स्वाभिमानीपूर्वक बाँच्न सक्छ। विदेशी अहिलेसम्म विदेशी सहायताबाट आएका परियोजनाहरू खास गरिकन तपाईँ हेर्नुभयो भने नेपालमा भएका मुख्य चाहिँ सम्झौताहरू खास गरिकन कोशी सम्झौता, गण्डक सम्झौता, होइन महाकाली सम्झौता लगायतका टनकपुर सम्झौता जस्ता राष्ट्रघाती सन्धि गर्ने यिनै काङ्ग्रेस, यिनै एमालेका विगतका क्षति ओलीहरूको बेलामा भएको कारणले आज नेपालले कत्रो चाहिँ क्षति बेहोरिरहेको छ। होइन विगतमा महाकाली सन्धि बेच्दाखेरि चाहिँ महाकाली सम्झौता गरिरहँदाखेरि 33-36 अर्ब रुपियाँ चाहिँ वर्षेनी नेपाललाई नाफा हुने कुरा गरिरहेको थियो। आज कुन पोजिसनमा छ? लिपुले रुपियाँ झराका पीडा किन भोगिरहेको छ नेपाली जनताले? त्यस कारणले यो देशमा ठुल्ठुला राष्ट्रघाती सन्धि सम्झौता गर्ने काङ्ग्रेसहरूले यो देशलाई कहाँनिर उन्नति गरिदियो? सत्तामा आउनुहुन्छ तपाईहरू अनि हामी सत्तामा छौँ त के गलत कुरालाई प्रश्रय दिएका छौँ? कुरा बताइदिनुहोस्, तपाईहरूको विमति चाहिँ एमसीसी को यथास्थिति अवस्थामा कुन कुन बुदामा तपाईहरूको असहमति छ जसको कारणले गर्दा पहिला केही नबोल्नु भएको अहिले आएर खुलेरै विरोध गर्नु भएको छ? त तपाईहरुको यही कि भ्रम छ। तपाईँ मिडियाका साथीहरूलाई म के अनुरोध गर्छु भने सुरुदेखि नेकपा माओवादी पार्टी जति बेला नेकपा थियो त्यतिखेर केन्द्र समितिको बैठकले, दोस्रो पूर्ण बैठकले
एमसीसी सम्बन्धी परियोजनामा चाहिँ त्यसका निम्ति चाहिँ त्यसका बारेमा अध्ययन समिति बनेको थियो कमरेड झलनाथ कमरेडको नेतृत्वमा। तपाईँलाई थाहा छ कि छैन त्यो सूचना जानकारी पाउनु भएको छ कि छैन? एउटा कुरा, एमसीसीमा रहेको प्रावधानहरूको बारेमा चाहिँ सर्वत्र व्याख्या भएको छ होइन। चाहिँ नेपालको चाहिँ परियोजना चाहिँ स्वीकृत गर्नको लागि इन्डियाको सहमति लिएर गर्नुपर्ने, उनको परियोजनामा लगानी हुने मेन पावरदेखि इक्विपमेन्टदेखि लिएर चाहिँ तपाईँको सबै प्रकारका चाहिँ उसैले ल्याउने अनि उसले भने अनुसारको चाहिँ संविधान, भोलि चाहिँ संविधान नेपालको संविधान र उसको चाहिँ एमसीसीको परियोजनाको बिचमा कुनै विवाद हो भने स्वतः चाहिँ तपाईँको के अरे परियोजनाको चाहिँ नियम लागू हुनुपर्ने, यस्ता बुदाहरू जो चाहिँ राष्ट्र अहित हुने प्रकारका बुदाहरू तपाईँलाई थाहा छैन र? त्यो एउटा कुरा। अर्को कुरा, तपाईँ जे भनिराख्नु भएको छ, हिजोदेखि आजसम्म हामीले सधैँभरि, हिजो नेकपा हुँदाखेरि पनि पार्टीभित्र सबैभन्दा बढी विवादको विषय केन्द्र समितिमा चलेको बहस, त्यति मात्र होइन, पूर्व प्रधानमन्त्री कमरेड झलनाथ कमरेडको नेतृत्वमा चाहिँ बनेको समितिले दिएको प्रतिवेदनले पनि के भनिएको थियो भन्दाखेरि कि जस्ताको त्यस्तै एमसीसी पास गर्न सकिन्न, त्यसमा केही बुदाहरूमा चाहिँ संशोधन गरेर राष्ट्रहित अनुकूलको चाहिँ बुदा थपियो भने मात्र हामी एमसीसीलाई स्वीकार्न सक्छौँ। हामी राष्ट्रघाती र देश विरोधी प्रकारका चाहिँ सहायता नेपाली जनतालाई आवश्यक छैन। त्यस कारणले तपाईँ कहिले पनि हामी चाहिँ माओवादी नेकपा हुँदाखेरि पनि विरोधमा थियौँ हामी र अहिले पनि हामी निरन्तर त्यसका गलत प्रवृत्तिका विरुद्धमा छौँ। फेरि विदेशी सहायताका विरोधी होइनौँ हामी, विदेशी सहयोगको विरोधी होइनौँ हामी, गलत नेत्र उद्देश्यले ल्याएका कुराहरूप्रतिको विरोधी हो। नेकपा एमाले बाहेकका कम्युनिस्टहरू अहिले विरोध गरिराखेका छन्, एमसीसीको राजावादी दलहरू पनि विरोध गरिराखेका छन्, तर नेकपा एमाले र नेपाली कांग्रेस किन यतिखेर नै चाहिरहेछ एमसीसी पास हुनु पर्यो? अब उनीहरू सम्झौता गरेको होला, दलाली गरेको होला। हिजो महाकाली टनकपुर होइन, गण्डकीदेखि लिएर चाहिँ सारा देश बेच्ने त यिनै, त्यो त केपी ओलीकै पालामा होइन महाकाली बेचिएको, उसैको नेतृत्वमा के अरे अध्ययन समिति बनेको होइन महाकाली सम्बन्धी। त्यस कारणले हिजोदेखि आजसम्म देश विरोधी गतिविधि र क्रियाकलापमा राष्ट्रघाती सन्धि सम्झौता गर्दा पल्केका राजनीतिक दल, खास गरिकन नेपालको नेपाली कङ्ग्रेस र चाहिँ एमालेका भित्रका चाहिँ तपाईँको के अरे केपी ओली, यी मान्छेहरू हिजो पनि सरकारमा हुँदा पनि तपाईँको राजनीतिक दल बिचको सहमति नगरिकन आफ्नै पार्टीभित्र पनि सहमति नगरिकन चाहिँ टेबल गर्नका लागि चाहिँ दर्ता गराएको थियो संसद सचिवालयमा होइन। र आज उनीहरू चाहिँ काङ्ग्रेस त्यसका चाहिँ कुनै हालतमा पास गर्नुपर्छ भनेर लागेको छ। त्यस कारणले मलाई के लाग्छ भने हाम्रो पार्टी यति बेला सरकार छोड्न हामी किन तयार भयो भन्दाखेरि राष्ट्र र जनता भन्दा ठुलो कुरा सरकार बन्न सक्दैन, राष्ट्र र जनता भन्दा ठुलो कुरा पार्टी हुन सक्दैन। त्यस कारणले यति बेला मुख्य देश रहे हामी सबै प्रकारका राजनीतिक दलहरू रहनेछौँ, सबै विचारहरूको चाहिँ फुलबारी बन्ने छ। भोलि राष्ट्र नै नरहे कुन दल रहने यो देशमा होइन, कुन नागरिक स्वाभिमान रहने? त्यसैले हामी कसैका अधीनमा होइनौँ, हामी सार्वभौम राष्ट्रको सार्वभौमिकता अनुसारको चाहिँ हाम्रो त्यो अनुसारको सार्वभौम राष्ट्रको रूपमा आफूलाई स्थापित गर्न चाहन्छौँ। एमसीसीकै कारणले गर्दा अब गठबन्धन टुट्ने भयो, तपाईँहरू सरकारबाट बाहिरिने हुने भयो? हामीलाई प्रभाव छैन, हामीले त्यस्ता कुराको प्रभाव छैन। राष्ट्र अहिल हुने प्रकारका गतिविधिमा काङ्ग्रेससँग काङ्ग्रेसले गरेको राष्ट्रघाती सन्धि सम्झौता साक्षी किनार हामी बस्न सक्दैनौँ। र काङ्ग्रेसको चरित्रै भनेको हिजोदेखि आजसम्म चाहिँ राष्ट्रघाती सन्धि सम्झौताबाट चाहिँ हुर्किएको पार्टी हो, त्यसैमा आधारित पार्टी भएको कारणले उनले चाहिँ राष्ट्रघाती सन्धि सम्झौता नगरिकन ऊ बाँच्न नसक्ने पार्टी हो र हामी त्यसका सशक्त विरोधी हौँ। अब भोलि हुने प्रतिनिधि सभाको बैठकमा तपाईँहरूले एमसीसी टेबल गर्न दिनुहुन्छ कि दिनुहुन्न? हाम्रो तर्फबाट हामी त्यसलाई निरन्तर रोक्छौँ र कुनै पनि हालतमा गलत चिजलाई हामी प्रोसेस दिँदैनौँ भनिसकेको छु मैले, र हामी दिने छैनौँ। र त्यसका अब एमसीसी अब नियम अनुसार चाहिँ संसदले चाहिँ अगाडि बढाउनु पर्ने विषय होला, त्यसमा हाम्रो मत र अभिमतहरूको कुरा होला, त्यसमा हाम्रो जान्छ विषयहरू। हामी दृढतापूर्वक एमसीसीका गलत प्रावधानका विरुद्ध हामीले आफ्ना कुराहरू दिलन्द गर्नेछौँ। सरकारमा बस्ने एकातिर सरकारमा बस्ने र अर्कोतिर सडकमा विरोध गर्ने यो दोहोरो चरित्र कहिलेसम्म? यो तपाईँ यो फेरि पनि तपाईँले चाहिँ नबुझेर गर्नुभएको कि के गर्नुभएको मलाई थाहा छैन होइन। अब हामी सरकारमा भनिरहेका छौँ यदि एमसीसी काङ्ग्रेसले जबरजस्त 5 दलीय गठबन्धनका हित विपरीत अथवा चाहिँ 5 गठबन्धन दलको सहमति बिना यदि एमसीसी अगाडि बढाउने प्रयत्न गर्यो, प्रधानमन्त्रीको हैसियतले अधिकार प्रयोग गर्नुभयो भने हामी सरकारमा रहँदैनौँ, हामीले प्रश्न बोलेका छौँ। र हामीले हिजो गठबन्धनको सरकार बनाउने बेलामा कुनै प्रकारका चाहिँ तपाईँको चाहिँ राष्ट्र विदेशी परियोजनाका निम्ति र विदेशी परियोजना स्वीकृत गरिदिन्छौँ, राष्ट्रघाती सन्धि सम्झौता हामी जे पनि मानिदिन्छौँ भनेर शेरबहादुर देउवासँग गठबन्धन गरेको होइनौँ। हामीले तत्काल उत्पन्न भएको चाहिँ प्रतिगमनकारी तत्त्वका विरुद्ध, संविधान र संहिता राष्ट्रता विरोधी तत्त्वका विरुद्ध लोकतान्त्रिक शक्तिहरूको बिचमा गठबन्धन गरेका हौँ। हामीले राष्ट्र र संविधान र राष्ट्रताका पक्षमा गरेका छौँ, तर राष्ट्रघाती सन्धिको निम्ति होइनौँ। त्यस कारणले
यदि अहिलेको चाहिँ पार्टीको खासै नेपाली कङ्ग्रेसले त्यो कुरालाई अगाडि बढाउँछ भने त्यसका उनीहरू सरकारमा रहँदाको अवस्थामा हामी कुनै पनि हालतमा चाहिँ यो सरकारमा रहेर ठुलो हेरेर बस्ने अवस्था छैन। त्यो हाम्रो पार्टीको हिजो मात्रै पनि संसदीय दलको निर्णयले गरिसकेको छ। हजुर, सत्ता गठबन्धनका दलहरूको शीर्ष नेताहरूको बैठक अहिले चल्दैछ, यसलाई निर्णायक बैठक पनि मानिएको छ। यहाँलाई के लागिरहेछ आजको बैठकबाट चाहिँ एमसीसी को सम्बन्धमा होस् या गठबन्धनबाट बाहिरिने सम्बन्धमा के निर्णय हुन्छ होला? होइन, त्यो त हामी प्रश्न छ त। हजुर, 5 गठबन्धन दलमध्ये चाहिँ नेपाली कांग्रेस र राष्ट्रघाती सन्धि प्रतिको मोह हो या नेपाली जनता प्रति चाहिँ फर्केर हेर्ने हो? त्यो कांग्रेसमा भर पर्ने कुरा हो, कांग्रेसको विचारमा भर पर्ने कुरा हो, कांग्रेसका नेताहरूमा भर पर्ने कुरा हो। तर 5 गठबन्धनीय दलमध्ये 4 दलहरू कि अहिलेको राष्ट्रघाती सन्धिको कुनै पनि पक्षमा हामी जाँदैनौँ भनेर प्रश्न बोलिसकेको छ। यसको फाइनल कुरा हुँदैछ, तपाईँ राष्ट्रियता विरोधी गतिविधिमा लाग्ने र नेपाली जनताले बोलेका र नेपाली जनताको भावना राष्ट्रियताको पक्षमा तपाईँ फर्किने भन्ने कुराको बहस हुँदैछ। अब यो कुरामा अब नेपाली कांग्रेस यदि होइन एमसीसी पास नगरिकन हुँदैन भन्ने लाग्छ भने उहाँ अगाडि बढ्नु होला, उहाँहरूको पार्टी त्योसँग हाम्रो सरकारले हाम्रो आफ्नो काम सरकारबाट बाहिरिएपछि नेकपा एमालेसँग नेपाली कांग्रेस मिलेर एमसीसीलाई पारित गराउने पनि एउटा विकल्प छ। त्यतिखेर तपाईहरु के गर्नुहुन्छ? त्यसो हामी के गर्छौं? हाम्रो विरोध हुन्छ, हाम्रो आन्दोलन हुन्छ, संघर्ष हुन्छ। फेरि देशमा आन्दोलन गर्ने हैन, हामी किन नगर्ने? जनताको पक्षमा किन नगर्ने? जनताको चाहना हो त एमसीसी पास होस् भन्ने कुरा। त्यसो भए अहिलेको जुन घटनाहरू विकसित भइराखेका छन्, राजनीतिक घटनाहरू, यसले त आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई प्रत्यक्ष रूपमा प्रभावित पारिराखेका छ कि छैन? यो राष्ट्रघाती सन्धि सम्झौता गर्नेहरूको नेतमा लोकतन्त्र फस्टाओस् भन्ने कहाँ चाहन्छ र? चाहन्छ? जसले यो देशको राष्ट्रघाती सन्धि सम्झौता गर्न उद्वेलित छ, हैन, राष्ट्रघाती सम्झौता प्रति मोह जागेका मान्छेहरू देशको लोकतन्त्र, जनताको जन अधिकारहरू स्थापित होस्, संविधानको कार्यान्वयन होस्, संघीयता लागू होस्, समावेशी समानुपातिक अग्रगामी मुद्दाहरू लागू होस् भन्ने कुरा कहिले चाहन्छ नेपाली कांग्रेस एमाले? चाहन्छ? र हिजो पनि चाहेर उनीहरूले चाहेर आएको विषय हो यो। जनताको स्फूर्त रूपमा आन्दोलन र संघर्षबाट आएको कुरा होइन यो। त्यस कारणले कांग्रेस एमाले त यस्ता विरोधीहरूमा त लाग्छ नै। जनताको जनहित हुने प्रकार, राष्ट्रियताको हित हुने कुरा, राष्ट्र सम्वर्धनका कुराहरूमा कहाँ उनीहरूले लाग्ने कुरा हुन्छ? त्यो हिजो पनि लागेको थिएन, आज पनि लाग्यो, जबरजस्ती तानिएर आएको यो व्यवस्था कांग्रेसको इच्छा हो? कहिले थियो? त्यो त आन्दोलन र जनताको संघर्षले तानेर ल्याएको उनीहरूलाई। माओवादी केन्द्र भएसम्म यस्ता राष्ट्रघाती सन्धि सम्झौताहरू हुन सक्दैन। हामी कुनै पनि हालतमा हाम्रो तागत र बुता र जनताको साथ हुन्जेलसम्म यो देशमा राष्ट्रघाती सन्धि सम्झौतालाई कुनै हालतमा हामी लागू हुन दिँदैनौँ। विगतमा भएका सन्धि सम्झौताका पनि हामी पूर्ण अवलोकनका पक्षधर हौँ। त्यस कारणले अब हाम्रो हातमा त माओवादी पार्टी हुँदाको अवस्थामा चाहिँ यो बेलामा चाहिँ राष्ट्रघाती सन्धि सम्झौता हुने कुरामा त त्यति सजिलै हामी चाहिँ उनीहरूलाई यो खालको स्थिति गतिविधि गर्ने दिन सक्ने स्थिति रहँदैन। हामी सशक्त रूपमा त्यसको प्रतिवाद गर्छौँ। त्यसो भए अब चाहिँ खास गरी एउटा आरोप के लागिरहेछ भने तपाईहरूको पहिला पनि माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी स्थानीय तहको निर्वाचन सार्ने बहाना बनाइरहेको थियो। अहिले एमसीसी को विवादलाई उत्कर्षमा पुर्याएर पनि वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुन नदिनका निमित्त अहिले जुन विरोधहरू गरिराखेका छन् भने लोकतन्त्र विरोधी एमाले, आपराधिक मानसिकताले प्रेरित एमाले, केपी ओलीका पार्टी कुनै पार्टी हो? त्यसको कुनै विचार छ? राज्यका स्रोत साधनका दोहन गरेर बनाएका झुण्ड होइन, पैसा र चाहिँ उसले बनाएको झुण्ड होइन, लोभी पापीहरूको झुण्ड होइन। त्यो कुनै विचार छ, सिद्धान्त छ, नीति छ, विधि छ, पद्धति छ, मानेको छ, त्यो पार्टी हो? यो त राज्यका स्रोत साधन लुटेर बनाएको पार्टी हो। त्यस कारणले तपाईँ के बुझ्नुहोस् भन्दा हामी निर्वाचन विरोधी होइनौँ कि एमसीसी सर्लक्क पास हुने अनि निर्वाचनमा जाउँ भन्ने देशलाई चाहिँ तपाईँको त्यो अर्कालाई अधीन, अर्काको उसमा माथा त बुझाइदिने अनि यो देशको लोकतन्त्रको कुरा गरेर हुन्छ। त्यस कारण निर्वाचनका विरोधी उनीहरू हुन्। उनीहरू चाहँदैन यो देशको लोकतन्त्र फस्टाओस्, चाहँदैन अहिलेको संविधान कार्यान्वयन होस्, चाहँदैन संघीयता र समानुपातिक समावेशी अग्रगामी मुद्दाहरू, जनताका जनसरकारका विषयहरू लागू होस् भन्ने कुरा चाहँदैन। उनीहरू चाहन्छ फेरि पनि यो देशमा तानाशाही व्यवस्था होस्, होइन, उनीहरूले चाहन्छ यो देशमा चाहिँ उत्पीडित जाति वर्ग क्षेत्रको अधिकारबाट वञ्चित रहोस्, राजनीतिक अधिकार प्राप्त नहोस्, संवैधानिक कानुनी अधिकार प्राप्त नहोस्। हिजो जसरी चाहिँ जे ढङ्गले उनीहरूले शासन गरे त्यही प्रकारको शासन पुनः दोहोरियोस्। कांग्रेस, केपी ओली र तपाईँको चाहिँ कांग्रेसले त्यही चाहेको होइन।
त्यसैले चाहिँ हामीले चाहिँ निर्वाचनलाई टार्नका निम्ति चाहिँ यो बखेडा जितेको हो। यत्रो जनताले बोलेको विषय के हो? प्रश्न बताइदिनुस् आम जनतालाई, माओवादी केन्द्रको चाहना के हो यतिखेर? यतिखेर आम माओवादी पार्टी, खास गरिकन माओवादी पार्टीको चाहना के हो भन्दाखेरि यो देशमा सन्धि सम्झौता कुनै पनि हालतमा हुनु हुँदैन भन्ने मूल्य मान्यता बोकेको पार्टी हो। हाम्रो देशको हित विपरीत रहेका सन्धि सम्झौताहरू हुनु भएन, तर राष्ट्रको अहित हुने प्रकारको हैन, राष्ट्रको अहित हुने, जनता राष्ट्रतालाई कमजोर बनाउने प्रकारका सन्धि सम्झौताका सशक्त विरोधी हामी हिजो पनि थियौँ, आज पनि छौँ र निरन्तर भइरहनेछौँ। र त्यस्ता गलत प्रवृत्ति, गलत खालका सन्धि सम्झौता गरेर यो मुलुकलाई बन्धक बनाउने प्रयत्न गर्छ भने त्यसको सशक्त प्रतिवाद गर्छौँ। हामी सडकबाट गर्छौँ, सदनबाट गर्छौँ, सबै ढङ्गबाट हामी गर्छौँ, त्यसको प्रतिवाद गर्छौँ। र यस्ता फेरि राष्ट्रघाती पार्टीहरूलाई, राष्ट्रघाती सन्धि सम्झौता गर्ने मनस्थिति र मनसायले आएका दलहरूलाई हामी त्यति सजिलै राष्ट्रघाती सन्धि सम्झौता गर्न दिने छैनौँ। हामी जस्तोसुकै मूल्य चुकाउन तयार छौँ। हुनसक्छ विदेशी शक्तिहरूको आडमा नेपालमा भएका थुप्रै घटनाहरू छ हैन। महाकाली सन्धिको बेला मारिएको मदन भण्डारीको इतिहास, मदन भण्डारीको यस घटना हामीले स्मरण गर्न चाहन्छौँ। यस्ता प्रकारका थुप्रै शक्ति केन्द्रहरूले त्यो खालको स्थिति पनि रोज्न सक्ला, त्यसका प्रभाव नगरिकन हामी अगाडि बढ्न सक्छौँ। मान्यजी, अहिले एमसीसी को यो विवाद उत्कर्षमा रहिरहँदाखेरि यहाँहरूले जुन राष्ट्रघाती आरोपहरू लगाइराख्नु भएको छ, यो हाम्रो देशको अहितमा छ, राष्ट्रघाती हो, किन र कसरी? यसलाई अलिक प्रश्न पारिदिनुहोस्। राष्ट्रघाती मैले अघि पनि तपाईँलाई केही बुदाहरू व्याख्या गरेँ होइन। अहिलेसम्म नेपालमा भएका थुप्रै परियोजनाहरू आए, चाइनाले दियो, जापानले दियो हैन, इन्डियाले दियो, अमेरिकाले पनि गरेको सहायता, थुप्रै मुलुकका सहायता थिए। ती सहायताहरूमा कुनै पनि कुरा संसदबाट पास गरेको अवस्था आजसम्म इतिहासमा छैन नेपालमा, कुनै पनि मुलुकमा। तर एमसीसी संसदबाट नै पारित गर्नुपर्ने बाध्यात्मक व्यवस्था किन ल्याएको? त्यही भनेको उनीहरूले अहिले यो देशलाई चाहिँ डेभलपमेन्टको लागि होइन, विकासको निम्ति होइन, लगानी गरिरहेको छ नि त। उनीहरूले लगानी भनिरहेको छ त। त्यो राजदूतको चाहिँ इन्टरभ्यू पनि तपाईँले सुन्नुभयो होला होइन। कुनै नेपाललाई, नेपाली जनतालाई हित हुने गरी चाहिँ कुनै प्रकारको सहायता होइन, यो लगानी हो। उनका आफ्ना सबै प्रकारका आज मात्रै तपाईँ हेर्नुभयो भने चाहिँ एमसीसी किन पास गर्नु पर्यो भने काङ्ग्रेसका एकजना नेता ज्ञानेन्द्र कार्कीले बोलेको मैले देखेँ। अब त्यो के हो अनि अनन्तकालसम्म चाहिँ परियोजना रहिरहने भएको कारणले एमसीसी चाहिँ तपाईँको संसदबाट पास गर्नुपर्छ। अनन्तकालसम्म चाहिँ अमेरिका रहनुपर्ने कारण के? अनन्तकालसम्म रहनुपर्ने कुरा के हो त्यसको? यो कस्तो खालको अभिव्यक्ति हो होइन? यी सब कुराले कुन ठाउँमा कस्तो खालको गतिविधि गर्न खोजेको भन्ने कुरा स्पष्ट हुँदैन र अझै योभन्दा पनि थप केही बोल्नुपर्छ। अच्छा, त्यसो भए राष्ट्रिय सहमति नबनुन्जेलसम्म र खासमा अहिलेको यथावादी सोचमा यानि कि अहिले प्रावधानहरू जुन छन् त्यसमा परिवर्तन नहुन्जेलसम्म चाहिँ अहिले एमसीसी पास हुँदैन र अगाडि पनि बढ्दैन। अहिलेकै जस्ताको त्यस्तै प्रावधानमा हामी एमसीसी त कुनै हालतमा स्वीकार गर्ने, नेपालीले स्वीकार गर्ने कुरै भएन। राष्ट्र सहमति पनि राष्ट्रहित हुने प्रकारको बुदा थपेर राष्ट्र सहमतिको पक्षमा रहौँ हामी। यदि सरकारले तपाईँहरूलाई पेलेर चाहिँ अगाडि बढ्न खोज्यो, एमसीसीलाई टेबल गर्न खोज्यो भने हुन दिनुहुन्न? त्यसको प्रतिरोध गर्छौँ हामी, प्रतिवाद गर्छौँ, कानुनी सम्मत तरिकाले प्रतिवाद गर्छौँ होइन। हिजोदेखि आजसम्म हामीले चाहिँ गलत प्रवृत्तिका विरुद्ध लडेरै आयौँ, सङ्घर्ष गरेरै आयौँ, बलिदान गरेरै आयौँ। र यो एमसीसी नेपाली जनताले नचाहेको कुरा, नेपाली जनताको राष्ट्र अहित हुने प्रकारको चाहिँ एमसीसी सदनमा ल्याइराख्दाखेरि त्यसको प्रतिवाद गर्ने कुरामा कुनै शङ्कै छैन नि। हामी गर्छौँ, त्यसको हाम्रो ठाउँबाट हामीले सक्ने कुरा गर्छौँ। खासमा मान्यजी, माओवादी देशमा अहिले जुन शासन व्यवस्था छ त्यो शासन व्यवस्था ल्याउनमा धेरै बलिदानी दिएको छ र जसको फलस्वरूप अहिलेको यो हाम्रो गणतन्त्र र संघीयता प्राप्त भएको छ। तर अहिलेको यो प्राप्त उपलब्धिहरू यतिखेर गुमाउनका निमित्त जुन षड्यन्त्रहरू भइराखेका छन् यसलाई अब तपाईँहरूले कसरी जोगाउनुहुन्छ? हो, यसैको अहिलेसम्म तपाईँ केपी ओलीसँगको लडाइँ होस् या अहिले चाहिँ सत्ता साझेदार दल नेपाली काङ्ग्रेससँगको लडाइँ होस्, यसैको रक्षाको निम्ति होइन। हिजो संविधानको प्रावधान, संविधानमा व्यवस्था नभएको कुरालाई आधार मानेर जुन खालको संसद विघटन गर्ने होइन, त्यो पार्टीभित्रको विधि र पद्धति सिस्टम नमान्ने केपी ओलीको विरुद्ध हामी सङ्घर्ष गरेनौँ होइन। त्यो विरोधी विचार हुँदाहुँदै पनि लोकतान्त्रिक मुद्दामा एजेन्डामा चाहिँ सहमत भएको कारणले काङ्ग्रेससँग हामी सहकार्य गरेनौँ। त्यो किन गर्यौँ भन्दाखेरि अग्रगामी एजेन्डामा हामी सहकार्य गरेर जानका निम्ति तयार छौँ। तर यो व्यवस्थाका विरुद्ध, अहिलेको चाहिँ संविधानका विरुद्ध चाहिँ गतिविधि गर्छ भने त्यो कुरामा हामी सहकार्यताको साक्षी त बन्न सक्ने स्थिति रहँदैन, हामी बन्दैनौँ पनि र बस्दैनौँ पनि। त्यस कारणले चाहिँ
काङ्ग्रेसले यो खालको गतिविधि गर्छ भने अब काङ्ग्रेससँग हाम्रो कुनै सम्बन्ध रहने कुरा हुँदैन, न सरकारमा रहन्छ न कुनै प्रकारको रहन्छ। यो त कुनै विवादको विषय नै भएन। किनकि देउवाजीको भनाइ के छ भने नेपालका कम्युनिस्टहरूले समयमा नै धोका दिन्छन्, विश्वास गर्ने लायकै हुँदैन भन्ने कुरा आएको छ। त्यो त गद्दार र अपराधीहरूले भन्ने नै त्यही हो, कम्युनिस्टहरूले धोका दिएको हो। र यो आपराधिक मनोविज्ञानले चाहिँ तपाईँको जसले यो देश नै बेच्न बन्धक बनाउन चाहनेहरूलाई त्यसका गलत उद्देश्यमा चाहिँ हामी चाहिँ त्यसको साथ दिनुपर्ने अपराधीहरूलाई। आज नेपालमा भएको यत्रो ठुलो चाहिँ हिजो महाकाली बेच्ने तिनै केपी ओली आज लिपुलेक र लिम्पियाधुराको कुरा गरेर आफ्नो राष्ट्रवादी कुरा गर्छ। हिजो महाकाली बेच्ने बेलामा उयो होइन 9 अर्ब खाने जस्ता मान्छेहरू प्रचार भएको विषय। जसले देश बेचे, जसले देशको अहितमा सन्धि सम्झौताहरू गरे, अहिले आएर उनीहरू नै देशका लागि बलिदान दिएको, परिवर्तनका लागि आहुति दिएकाहरूलाई अहिले उनीहरू नै बदनाम गर्न खोजिराखेका छन्। त्यो त अहिले तपाईँले देखिहाल्नुभयो। हिजो केपी ओलीले पनि भनेको कुरा के थियो भने यो देशमा गणतन्त्र आउँदैन भन्ने मान्छे होइन। अनि शेरबहादुर देउवाले हिजो चाहिँ प्रजातान्त्रिक व्यवस्थामा भएको लोकतन्त्र प्रजातान्त्रिक व्यवस्थामा भएको चिजलाई लगेर राजाको पाउमा ज्ञानेन्द्रको पाउमा लगेर बुझाएन संसद। त यो दुईटा दलका नेतृत्वहरू नै तपाईँको चाहिँ हिजोदेखि आजसम्मको इतिहास हेर्ने भने राम्रो काममा कहाँनिर चाहिँ मरिमिटेर लागेको छ, अपराधिक क्रियाकलाप नै त लागेको छ। तर हामी के सोध्छौँ भने कहिलेकाहीँ अलिक सुध्रिहाल्यो दिदीहरू, सप्रिहाल्यो कि अलिक राम्रो सोच पलाइहाल्यो कि भन्ने आशा गर्छौँ। किनकि हामी त मान्छे परिवर्तन हुनुपर्छ र विचार परिवर्तन हुनुपर्छ भन्ने मान्यता बोक्ने मान्छे हो होइन। तर यिनीहरूको बिचमा चाहिँ गलत जुन खालको संस्कार, जुन खालको चिन्तन र सोच छ, यिनीहरूमा परिवर्तन हुँदैन भन्ने कुरा त शेरबहादुर देउवाको पनि फेरि पनि यो राष्ट्रघाती सन्धिप्रतिको मोहबाट निस्किन्छ। र अर्को केपी ओलीको त संविधान विरोधी गतिविधि भएको विषयमा र आज चाहिँ के अरे निर्वाचनै भाग्न लागेको हो एमसिसीको प्रश्न गरेर भनेर हिजो चाहिँ संसदमा सचिवालयमा दर्ता गराएर चाहिँ टेबल गर्न खोजेको र त्यही विषयको प्रतिवाद गर्दाखेरि पार्टीभित्र टसल सुरु भएको हो नि। त्यसो भए कुरा त आम जनताले बुझ्न जरुरी छ। मान्यजी, त्यसो भए अहिले जति पनि यो गतिरोधहरू देखिएको छ, देशलाई सही निकास दिनका निमित्त अबको विकल्पको बाटो चाहिँ के? अबको विकल्पको बाटो भनेको सही निकास भनेको यति बेला एमसिसी यो राष्ट्रहित छैन, यसलाई थाती राखेर र जुन देशले हामीलाई सहायता दिन र सहयोग गर्न खोजिरहेको छ कमसेकम ती देशले पनि के बुझ्न जरुरी छ भने अब हिजोसम्म जे खालको राष्ट्रघाती सन्धि सम्झौतामा जसरी नेपालका राजनीतिक दलहरू चुके, अब त्यति सजिलै चुक्ने र त्यति सजिलै चाहिँ राष्ट्रघाती सन्धि सम्झौता गर्न सबै तयार छैन। हिजोका जो एजेन्ट के उनीहरू गर्न सक्छ। त्यसकारण यति बेलाको मूल निकास भनेको राष्ट्रिय सहमति जुटाउने र आवश्यक कुरा जुन कुराले चाहिँ नेपालको अहित हुँदैन, राष्ट्रियताको पक्षमा जनताको हितमा हुने प्रकारको सहायता लिने गरी चाहिँ यदि एमसिसीकै बजेट लिने हो भने पनि त्यसमा आवश्यक कुराहरूको संशोधन गरेर राष्ट्रहित हुने बुदाहरूलाई उल्लेख गरेर त्यस पछाडि एमसिसी लागू गर्ने। र यति बेला मुख्य कुरा निर्वाचनको घोषणा भएको छ। त्यो एमसिसीका विषयलाई थाती राखेर तपाईँको चाहिँ निर्वाचनको प्रक्रिया अगाडि बढ्नु नै आजको उपयुक्त निकास हो। त्यसो भए यदि बाइ द वे एमसिसीको कारण सत्ता गठबन्धन टुटिरहेछ भने त्यसको दुःख तपाईँहरूलाई हुँदैन? होइन, छैन, एक पैसा पनि छैन, त्यसमा कहीँ पनि छैन। हामीले गलत कुराको पक्षधर होइनौँ। हामीले सत्तामा बसेर राष्ट्रघाती सन्धि सम्झौता गर्ने उद्देश्य पनि छैन, सपना पनि बोकेका छैन, त्यो खालको सोच पनि हामीमा छैन। अनि हामी हिजो चाहिँ यो गलत प्रवृत्ति र व्यवस्थाका विरुद्ध लडेर आएका पार्टीका मान्छेहरू हौँ। अनि हिजो चाहिँ जीवन बलिदान गर्न पनि तयार भएर आएका मान्छेहरू हौँ। तर आउने दिनमा गठबन्धन टुटे पनि, नेपाली काङ्ग्रेससँग सत्ता गठबन्धन टुटे पनि बाँकी दलहरूसँग आउने दिनमा गठबन्धन रहन्छ कि के हुन्छ? बाँकी दलहरूसँग जो राष्ट्रवादी दलहरू छन्, जसले चाहिँ अहिलेको चाहिँ वास्तवमा राष्ट्रघाती सन्धि सम्झौताका विरोधी दलहरू छन्, ती दलहरूको बिचमा सहकार्य हुन सक्छ आवश्यकताको आधारमा होइन। तर राष्ट्र विरोधी दलहरू जसले घाती विरोधी शक्तिहरूसँग त हाम्रो सहकार्य हुँदैन यस्ता विषयहरूमा। होइन, जाँदै मान्यजी आम जनतालाई के भन्न चाहनुहुन्छ? आम जनतालाई यति बेला म चाहिँ खास गरेर सम्पूर्ण आदरणीय जनसमुदायलाई के भन्न चाहन्छु भने यति बेला हुन लागेको जुन खालको राष्ट्रघाती सन्धि विगतमा भएको राष्ट्रघाती सन्धि सम्झौताका कारणले आज जे नयाँ पुस्ताले जे खालको पीडा भोगिरहेको छ, जे खालको शास्ति भोगिरहेको छ, अब आउने दिनमा माओवादी पार्टीले हिजो उठाउँदै आएका राष्ट्रवादी मुद्दालाई फेरि पनि डह्रो तरिकाले माओवादीले बोकेकै छ र आगामी दिनमा जनताका साथमा हामी रहनेछौँ। राष्ट्रघाती सन्धि सम्झौताका विरुद्ध सशक्त रूपमा चाहिँ जनताको साथमा रहेर हामी त्यसको प्रतिवाद गर्नेछौँ। हामी संसदबाट गर्नेछौँ, सडकबाट गर्नेछौँ
र जनताको अहित हुने कुरामाथि माओवादी पार्टी कहिले पनि लाग्दैन र चुक्नेवाला छैन। राष्ट्रताको पक्ष र जनताको पक्ष निरन्तर चाहिँ उभिरहनेछ भन्ने कुराको सन्देश म्यासेज दिन चाहन्छु। हस् मान्यजी, यति व्यस्तका बावजुद पनि कार्यक्रम जनआवाजका लागि समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि धेरै धेरै धन्यवाद। हस् नमस्कार। आदरणीय जनसमुदाय, कार्यक्रम जनआवाजको आजको बहस विशेष गरी अहिले नेपालको राजनीतिमा निकै नै चर्चाको विषय रहेको एमसीसी को सम्बन्धमा यतिखेर माओवादी र माओवादी लगायत नेकपा एकीकृत समाजवादी विभिन्न कम्युनिस्ट पार्टीहरू यतिखेर खुलेरै एमसीसी को विरोध गरिराखेका छन् र भोलि हुने प्रतिनिधि सभा बैठकमा एमसीसी लाई टेबल गर्ने कि नगर्ने प्रधानमन्त्री आफै दुविधामा हुनु भएको छ र त्यसकै लागि बसेको बैठक माओवादीको अडान छ कि अहिले यथास्थिति सोचमा हालका लागि यदि टेबल गरियो, प्रस्ताव लगियो भने हामी आन्दोलन गर्छौं, विरोधको कार्यक्रमहरू त गरिराखेका छौं, आन्दोलन गर्छौं र एमसीसी के कारण गठबन्धन टुटे पनि हामीलाई कुनै प्रभाव हुँदैन। तर देशका लागि अहित हुने सन्धि सम्झौताहरू हामीलाई मान्य छैन। यतिखेर सत्ता गठबन्धनका 5 दलको बैठक बिना निष्कर्ष सकिएको छ र बैठक भोलि बिहान फेरि बस्ने निर्णय भएको छ। कार्यक्रम जनआवाजको आजको बहस सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद प्राविधिक मित्र अनर्जित यादवलाई दिँदै कार्यक्रम जनआवाजको आजको बहस र छलफलबाट म कार्यक्रम प्रस्तोता मुकेश गदी बिदा चाहन्छु। हस्त नमस्कार। नेपाली मन को आवाज हो यो रेडियो सान्वी 96.4।